पढाउने नै हो होइन। अब दाईसँग कुरा हुँदाखेरि दाई भोलि नेपालगञ्ज जानुहुन्छ होइन, अब नेपालगञ्जबाट उहाँको के सन्देश आउँछ र उहाँको नेपालगञ्ज यात्रा कस्तो रहन्छ त्यो तपाईँहरू पनि बुझेर कुरा बुझ्नु होला होइन। अब नेपालगञ्ज नै भन्नुभएको छ उहाँले चाहिँ भोलि नेपालगञ्ज जाने भन्ने कुरा गर्नुभएको थियो, त्यसपछि अब कता जानुहुन्छ म भनौँला। सुशील यहाँ चाहिँ एउटा कुरा है, मैले चाहिँ जस्तो दिपेन्द्र दाई बाहिर गए पनि यसको चाहिँ लिडिङ चाहिँ अब चाहिँ हजुरले चाहिँ लिनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ होइन, किनभने एउटाको एउटा लिडिङ नभइकन अलिकति गाह्रो हुन्छ होइन। दाईले जुन त्यो ऱ्यालीको एउटा बाटो खनिदिनु भयो त्यो बाटोमा चाहिँ हिँड्ने दायित्व हाम्रो हो है। अब त्यहीमा चाहिँ अब दाई आफ्नो जुन त्यो ऱ्यालीमा हिँड्दै हुनुहुन्छ उहाँले हामीलाई प्रत्यक्ष अथवा अप्रत्यक्ष अन्तिम रेलीसम्म पनि उहाँको चाहिँ साथ सपोर्ट रहन्छ भन्ने म एकदमै ढुक्क छु है। त्यहीमा चाहिँ सुशील सरले अलिकति भए पनि यसमा चाहिँ कोर्डिनेसन गरेर चाहिँ अगाडि बढाइदिनु भयो भने म लगायत अलिकति सानो लगानीकर्ताहरू जति हुनुहुन्छ उहाँहरू चाहिँ पक्कै पनि एउटा चाहिँ सपोर्ट एउटा ढुक्क एउटा विश्वासको आधारमा चाहिँ अगाडि बढाउन चाहिँ ठुलो सपोर्ट रहन्छ भन्ने चाहिँ मलाई लाग्छ है। अब त्यहीमा चाहिँ के छ भने पक्कै पनि हाम्रो जुन यो चाहिँ फाइनेन्सको जुन ऱ्याली छ यो चाहिँ घट्दैन, किनभने नेप्सेमा जति चाहिँ सेक्टरहरू छन् त्यो सेक्टरहरूमा फाइनेन्सले लिड नगरेसम्म अरू सेक्टरहरू अगाडि बढ्ने कन्डिसन चाहिँ छैन, किनभने एउटा लो क्यापको हिसाबले पनि धेरै नै कम र फाइनेन्सियल हिसाबले पनि धेरै नै राम्रो भएको चाहिँ एउटा चाहिँ सेक्टर भनेको फाइनेन्स सेक्टर छ है। मान्छेले अलिकति रुचाएर केमा लिने त सेयर किन्न पऱ्यो कुन किन्ने भनेर जाँदाखेरि पहिला चाहिँ अब अलिकति हेर्दाखेरि त फाइनेन्स सेक्टर नै छ के अरे भनेर सबैको माइन्डमा र मुखमा आउने हुँदाखेरि चाहिँ यो सेक्टर चाहिँ सबैको चोइसमा चाहिँ परेको हुँदाखेरि यसलाई चाहिँ हामीले अलिकति चाहिँ यो समष्टिगत रूपमा चाहिँ मिलाएर लिएर जाँदाखेरि चाहिँ पक्कै पनि हामीले जुन भिजन अथवा मिसन लिएर हिँडेका छौँ त्यसमा चाहिँ सफल हुन सकिन्छ जस्तो मलाई लाग्छ है सर। दाइ तर हामीलाई यो फाइनेन्समा एकदम धेरै क्रिटिसिजम आएछ, अब हिजो आज यो बिदाको दिन जहिले बिदा भयो खालि न्युज बनाउने, अनेक थरी यो मान्छेहरूले पनि फेसबुकमा अनेक लेख्छन् फाइनेन्समा, हामीलाई एकदम आलोचना आयो, के गरी यसलाई ट्याकल गर्ने हो? अस्ति हाम्रो फाइनेन्स घट्यो नि त बजार पढ्दाखेरि पनि, अनि सबले यो फाइनेन्सलाई होइन एउटा कुरा चाहिँ के गर्नु पर्यो भन्दा बाहिरकोलाई जतिसुकै जेसुकै भनोस् है, जसले जेसुकै भने पनि आफूसँग जुन भएको स्किप छ त्यसलाई चाहिँ होल्डै गर्ने हो। एउटा कुरा के छ भने मार्केट बुल हुँदाखेरि रेट अप एन्ड डाउन हुनसक्छ है, 2-4 रुपियाँ 8-10 रुपियाँले तलमाथि हुनसक्छ, त्यो कुरामा चाहिँ हतोत्साहित हुनु पनि भएन, आफूमा एकदमै एग्रेसिभ हुनु पनि भएन है, त्यो कुराले ढिलो चाँडो जुनसुकै चिजले पनि भविष्यमा राम्रै प्रतिफल दिन्छ भन्ने हिसाबले चाहिँ सोच्नु पर्यो। अब त्यो आत्तिएर चाँडै नै बेचियो भने भोलि नै पछुताउनु पर्ने हुन्छ है, त्यसमा चाहिँ अर्काले यस्तो भन्यो के अरे भनेर चाहिँ अब त्यो होइन यस्तो यस्तो गर्नुपर्छ अर्काले त यस्तो भनेको छ भनेर बेचियो भने त्यसमा चाहिँ पछुतो पाएको अरू बेकार चाहिँ केही पनि विकल्प छैन। त्यो हिसाबले गर्दा जसले होल्ड गर्यो त्यसले पछिलाई चाहिँ जित्यो होइन, किनभने मार्केटको ऱ्याली हेर्नुहुन्छ भने तपाईँको हिजो 4 अरबको ट्रान्जेक्सन भएकोमा आज चाहिँ तपाईँको 28-29 अरबको ट्रान्जेक्सन भइसकेको छ अस्ति, मलाई लाग्छ भोलिको ट्रान्जेक्सनमा चाहिँ अटोमेटिक त्यो 30 भन्दा क्रस नै हुन्छ अथवा भएन भने पनि 25-30 ऱ्यालीमा चाहिँ पक्कै पनि आउँछ, किनभने ब्याङ्किङ सेक्टरमा अन्य सेक्टरमा चाहिँ लगानी गर्ने अवस्था अहिलेको अवस्थामा छैन मैले देख्दाखेरि। त्यहीमा चाहिँ भनेको अहिले मार्जिन ल्यान्डिङमा एकदमै हाइएस्ट छ, एप्रुभल भएर अहिले चाहिँ लोन ल्यान्डिङ हुने कन्डिसनमा भएको चाहिँ थुप्रो फाइलहरू छ, अनि प्लस चाहिँ संस्थागत रूपले पनि ल्यान्डिङ गर्ने अवस्थामा चाहिँ अहिले चाहिँ थुप्रो फाइलहरू रहेको कारणले गर्दाखेरि अबको ऱ्याली चाहिँ होइन अब ढिलो चाँडो होला यही एमाउन्टमा पुग्छ यही नै रेट हुन्छ भन्ने त छैन, तर चाहिँ नेप्से माथि जाने कन्डिसनमा फाइनेन्सियल सेक्टर घटेर अरू चाहिँ सेक्टर मात्र बढ्ने चाहिँ कन्डिसन पक्कै पनि हुँदैन है। त्यसले चाहिँ सबभन्दा बढी राम्रो फाइदा दिनेमा लो क्यापको हिसाबमा प्राइसको हिसाबमा र सेक्टर वाइज हिसाबमा अलिकति राम्रो देखिएको चाहिँ फाइनेन्स सेक्टरले गर्दाखेरि यसले चाहिँ समष्टिगत रूपमा चाहिँ सबैलाई फाइदा नै पुर्याउँछ, त्यसले गर्दा जसले होल्ड गर्न सक्यो जसले अलिकति आफ्नो चाहिँ आफ्नो स्किपलाई चाहिँ
त्यसलाई चाहिँ होल्ड गरेर लङ टर्म हिसाबमा राख्न सक्छु, त्यसले चाहिँ पक्कै पनि अलिकति राम्रै मार्जिनमा चाहिँ बेच्न सक्छ भन्ने हिसाबले राख्छ। तर भोलि बिहान मार्केट अप एन्ड डाउन भएको कन्डिसनमा होइन यो त चाहिँ यस्तो भइसकेर भनेर डराएर बेचियो भने चाहिँ त्यसले चाहिँ आफूलाई पछुतो बाहेक चाहिँ अरू केही देला जस्तो चाहिँ मलाई लाग्दैन सर। जय सियाराम भन्नुहोस् न, हाम्रो मन हल्का हुन्छ। हामी सबैजनाले एउटा कुरा के बुझौँ भने भोलि हाम्रो पावर देखाउनु पर्छ भनेर भनिसक्नु भएको सुशील सरले। र अर्को कुरा के बुझ्नु पर्यो भने नेपालगञ्जको यात्रा छ। अब धेरै कुरा तपाईँहरू कोडिङ डिकोडिङको कुरा गर्नुहुन्छ र एउटा सिम्पल कुराहरू अलिकति बुझ्न सक्नुहुन्न भने साथी हो, मैले अहिले दिपेन्द्रसँग कुरा गरेँ होइन, अनि एकछिन भए पनि तपाईँ यसो आएर साथीबाट हाई हेलो गरेर जानुहोस् भनेर मैले भनेको छु होइन, सन्चो छैन भने भन्दै हुनुहुन्थ्यो। म फेरि फेरि मिल्छ भने दाइ यसो मोटिभेसन गर्नलाई 2 मिनट पनि आइदिनुहोस्, त्यसपछि हामी आफ्नो कुरा गर्दै गर्छौँ। तपाईँ आई आई मात्रै एकछिन आई मात्रै दिनुहोस् भनेर रिक्वेस्ट गरेका छौँ होइन। अनि तपाईँहरू पनि यहाँ माथिबाट स्पिकर प्यानलबाट किरण सरले एकपल्ट तपाईँ नै भनिदिनुहुन्छ कि, मैले त भनिदिए, मैले त रिक्वेस्ट गरेका छौँ होइन, किरण सरले एकपल्ट रिक्वेस्ट गरेर हुन्छ कि, गोमादीले रिक्वेस्ट गरेर हुन्छ कि, राज्यले गरेर हुन्छ कि, सुजितले गाह्रो भएको छ भन्नुभएको छ है, हामीले अलिकति डिस्टर्ब नगर्ने हो कि, उहाँको आरामको पनि ख्याल गर्ने होइन, गाह्रो भइरहेछ मलाई थाहा छ, हामी धेरै टाइम पनि उहाँसँग नलिने, 2 मिनट मात्रै होइन, 2 मिनट मात्रै आएर यसो हाई हेलो गरिदिउँ, हामी पनि उहाँलाई गेट वेल सुन भन्न पाऊँ भनेर मैले उहाँलाई रिक्वेस्ट गरेको छु। यस्तो छ अब दिपेन भए पनि आएर सबैलाई स्वर मात्रै सुनाइदिएर भए पनि जानु पर्यो है, सबैजनाले त्यही भन्नुभएको रिक्वेस्टमा है, त्यही त आइदिनु पर्ला। जय सियाराम सर, दाई हामी अरू भन्दा पनि दाईको हेल्थ सुन्छौँ, त्यस पछाडि दाईले 1-2 मिनट बोलिदिनु भयो भने भइहाल्छ, किनभने दाईको सुस्वास्थ्यको कामना, दाईलाई चाहिँ जति सक्दो चाँडो चाहिँ स्वास्थ्य ठिक भएर दाई चाहिँ एक्टिभली, हिजो 2-3 दिन अगाडि चाहिँ जे जस्तरी एक्टिभली हुनु, 90% म रिकभर भइसकेको छु हजुर होइन, आज दिनभरि आराम पनि गरेको छु, मैले भाप पनि ल्याएको छु, स्टिमर लिएर पनि धेरै रिकभर भएको छ, सो थ्याङ्क यू सो मच हजुरहरूले यति कन्सर्न गर्नु भएको छ, तपाईँहरूको बिग बुल अझ ठुलो शक्तिसँग आउँछ भन्ने हामीलाई पुरा आशा। पक्कै पक्कै पनि पक्कै पनि। अर्को कुरा, अब म आज दिनभरि पहिला त अरू रुममा जान भ्याउँदैन थियो, आज अरू रुमहरू पनि घुम्ने अवसर पाएँ होइन, यसो सुन्ने अवसर पाएँ, सुन्ने अवसर पाउँदा मैले हेरेँ हामी जतिको डिसिप्लिन रुमै छैन, हामीमा हामीले सबैको एकअर्काको कुरा सुन्छौँ, हामीहरूले कुरा राख्छौँ, सबै हाम्रोमा कम्तीमा 100-100 जना माथि रहन्छ, एकचोटिमा 100-150 जना, त्यही पनि हामीले कति डिसिप्लिन रुम चलाइरह हुन्छौँ, हाम्रो टपिकहरू कति डिसिप्लिन हुन्छ होइन, तर तपाईँले हेर्नुहोस् त्यो कसैले एनएफएसका गुन्डा भनेका छन्, कसैले केही भनेका छ, कसैले के भनेका छ, फाइनेन्स सिद्धे भनेका छ, महाराजा ढले भन्छन्, कसैले सेनापति नहुँदा कसले चलाउने भन्छन्, मूर्खहरूलाई पैसा दिनु ज्ञान नदिनु भन्छु त होइन, त्यसै भन्छु र होइन साथीहरू, सो यही हो कुरा, यो यो मूर्खहरूसँग के लागेर गर्नु, यो मूर्खहरूसँग यिनीहरूले यति राम्रो मौका पाएका छन् होइन, यिनीहरूले
आफ्नो रुमलाई डिसिप्लिन तरिकाले चलाओस् होइन, त्यहाँ सबैलाई समावेश गरोस्। हामीले फाइनेन्स भन्दाखेरि हामीले अरू सेक्टर नचलोस् वा अरू सेक्टर चल्दैन वा झर्छ भनेर कहिले बोल्या छौँ र होइन? सो हामी त हाम्रोतिर लाग्ने हो होइन, र अरू सेक्टर पनि बढोस्, हाम्रो कामना यही छ। हामीले जहिले पनि अरूको लागि राम्रै सोच्नुपर्छ। हामी फेरि मैले भने यो अहिले जुन नयाँ रोलहरू मैले आफ्नो लागि जुन चुज गरेको छु त्यो अझै पनि डिफिकल्ट छ, र अब मात्र सेयर मार्केट होइन देशै बनाउनु पर्यो, कतै न कतै लाग्नु पर्यो। आज थुप्रै इनफ्याक्ट थुप्रै भन्नाले चारवटा विभिन्न पार्टीहरूका ठुला नेताहरूको फोन पनि आएको थियो कि हजुर आउनु पर्यो, हामी कहाँ हाम्रो पार्टीसँग आबद्ध हुनु पर्यो। मैले फेरि पनि उहाँहरूको घोषणा पत्रहरूको कुरा गरेको छु, उहाँहरूको फ्युचर प्लान एबाउट दि सेयर मार्केट, एबाउट दि इकोनोमी भनेर मागेको छु। इभन हाम्रो राजेन्द्र महतो सरले त प्लानै माग्नु भएको छ कि अब कसरी हामीले हाम्रो इकोनोमीलाई 10 times ग्रो गर्ने प्लान एउटा बनाएर दिनुहोस् भनेर माग्नु भएको छ। सो म भोलिदेखि काममा लाग्छु, र फेरि मैले भने जब तपाईँ ठुलो हुँदै जानुहुन्छ जिम्मेवारी थप्दै जान्छ, र त्यो जिम्मेवारी थप्दै जाँदाखेरि म खुसी पनि छु, उत्साहित पनि छु, र अलिकति हामीहरू सबैजना होइन मिलेर अगाडि बढ्नुपर्छ। मलाई के लाग्छ भने हामी जो फाइनेन्समा छौँ होइन, हामीलाई आफ्नो रोल सबैजनालाई थाहा भइसकेको छ, अरू सेक्टरका मान्छेहरूलाई आफ्नो रोल थाहा छैन, आफ्नो एम आफ्नो टार्गेट्सहरू थाहा छैन। हाम्रोमा टार्गेट्सहरू थाहा छ, हामीहरू कहाँ पुग्नु छ हामीलाई थाहा छ। सो हामी त्यसमा चिन्ता मान्नु पर्दैन, र जब तपाईँको युटर्न हान्छ त्यस बेला म यहीँ आउँछु, यही क्लब हाउसमा आउँछु। अब मार्केट युटर्न हानिसक्यो, तपाईँहरू निस्किनुहोस्, वा अब तपाईँको मेरो फेसबुक पेज छ त्यसमा पनि म एकचोटि लेख्न सक्छु, त्यसमा केही हुन्न। सो हामीले के बुझ्नु पर्यो भने अहिले हामी बुलको सुरुवातमा छौँ, यसमा केही करेक्सनहरू आउँछ होला, तर अहिले हामी हाम्रो यात्रा धेरै नै लामो छ साथीहरू। सो अहिले हामीहरू त्यस्तो आत्तिनु पर्ने त्यहाँबाट मातिनु पर्ने केही कारणै देख्दैनौँ। अहिले पनि हाम्रो फाइनेन्स कम्तीमा यहाँबाट 3-5 गुणासम्म हुन्छ कतिका फाइनेन्सहरू, यहाँदेखि पनि हाम्रा फाइनेन्स कतिका फाइनेन्सहरू 3-5 गुणा हुन्छन्। त्यसैले होइन आफूलाई कमजोर वा म छुइनँ भनेर नसोच्नुहोस्। म नेपालीको छोरो छु, नेपाली नै छु, र मेरो नेपालमा 5 औँ पुस्ता छ, म तपाईँलाई त्यति भन्न सक्छु, र मेरो ज्यान पनि नेपालमै जान्छ यो पनि भन्न सक्छु। मेरो लागि विदेश जानु कुनै अप्सन छैन, म जे गर्छु नेपालकै लागि गर्छु, र यो देश बनाउनको लागि गर्छु, र इतिहासमा आफ्नो नाम लेखाउनको लागि गर्छु जे पनि गर्छु होइन। सो तपाईँहरूसँग नै बाँच्छु, तपाईँहरूसँग नै मर्छु, तपाईँहरू त्यसमा ढुक्क हुनुहोस्। कहीँ जानेवाला छैन, कहीँ भाग्नेवाला छैन, दिपेन्द्र अग्रवाल यहीँ बस्छ, हरेक सास तपाईँहरूसँग नै लिन्छ है। त्यसको त्यसमा हजुरहरू ढुक्क हुनुहोस्, र म छु, र हरेक मान्छेमा म अहिले दिपेन्द्र अग्रवाल देखिरहेको छु, हरेक हाम्रा साथीहरूमा दिपेन्द्र अग्रवाल छ, र म चाहन्छु हजुर, र म के चाहन्छु भने तपाईँहरू म भन्दा अगाडि जानुस्, म भन्दा अझै राम्रो सबल सक्षम होइन म भन्दा पनि ठुलो बनेर आउनुहोस्, ताकि हामीहरू तपाईँहरूसँग मिलेर काम गरौँ। थुप्रै कामहरू छन् हाम्रो, थुप्रै नयाँ प्रोजेक्टहरू सुरु गर्नु छ, नेपाल बनाउनु छ। हामीहरू किन चिन्तित छौँ होइन? मसँग हिजो केही थिएन, आज सबै कुरा छ, र यसलाई पनि अझै अझै राम्रो बनाउँदै जाने हो। सो सोच्नुहोस्, जुन केटोसँग कुनै बेला काठमाडौँमै 5 रुपियाँ थिएन एउटा टेम्पो चढ्नको लागि होइन, त्यो मान्छेसँग आज अर्बौँ रुपियाँ छ भने त्यो सबै तपाईँहरूले गर्दा त छ, र
शानले भन्न सक्छौँ यो कुरा, कसैको चोरी गरेका छैन, कुनै ट्याक्स चोरी गरेर ल्याएको होइन, एक एक रुपियाँ ट्याक्स तिरेको पैसा हो, एक एक रुपियाँ मिहिनेत गरेको पैसा हो होइन। सो चिन्ता मान्नु पर्दैन साथीहरू, हामीहरू अगाडि बढ्नेछौँ र हामीहरू जति अगाडि बढ्छौँ त्यति नै हल्ला हुन्छ, त्यति नै यिनीहरूले हल्ला पिटाइराख्छन्। तर हेर्नुहोस् हामीहरू अहिले पनि यहाँ हजारजना छौँ, तर अरूकोमा सयजनामा म हेर्छु कस्तो रोइलो चलिरह हुन्छ। हाम्रोमा हजारजनामा पनि हामीहरू सबै एकअर्का कुरा सुन्छौँ, गाली गलोच भएन भने कति राम्रो सभ्य तरिकाले हाम्रो रुमहरू चल्छ। सो हामीहरूको जुन युनिटी छ यसबाट डराएका छन् सबैजना, यो युनिटी बनिराख्नुपर्छ। र मात्र फाइनेन्समा होइन, हामीले यो देशको लागि यो युनिटीबाट धेरै कुरा गरेर देखाउँछु, म त्यसको सुरुवात गरिरहेको छु, तपाईँहरूको साथको अपेक्षा गर्छु। धन्यवाद। जय सिआर। दिपेन सर, हजुरको भोलि नेपालगञ्जको यात्राको प्रोग्राम हो सर। भाइ म नेपालगञ्जबाटै हो सर, म त्यही भएर सोधे हो। दिपेन दाई तपाईँ ढुक्क हुनुहोस्, तपाईँको जुन यो राम्रो सोच छ, जुन हाम्रो देशलाई अगाडि बढाउने, सबैले यो कुरा बुझ्नुपर्छ। हाम्रो यो शेयर बजार भनेको देशको अर्थव्यवस्थाको लागि उहाँको रिढको हड्डी हो, अनि हामी तपाईँको यो देश बनाउने अनि देशलाई अगाडि बढाउने अनि शेयर मार्केटले हाम्रो अर्थव्यवस्थाको लागि एकदम बलियो बनाउने यो सोचमा हामी तपाईँको सँगै छौँ। तपाईँको नेपालगञ्ज यात्रामा पनि हामी तपाईँसँगै छौँ। तपाईँको जहाँ तपाईँ जानुहुन्छ, जहाँ उभिनु पर्छ, हामी तपाईँको एक आवाजमा आउँछौँ। यो जस्तो तपाईँले एउटा कहावत सुनेको होला नि, कुकुर भोग्दै जान्छ अनि हात्ती हिँडिराखेको हुन्छ, त्यो हजुरलाई डराउनु पर्दैन, सही सोच भएर अगाडि बढेको मान्छे अगाडि सँगै सबैजना हुन्छ। जय सियाराम। सुशील सर तपाईँको कुरा राख्नुहोस् न, के राख्नु खोज्दै हुनुहुन्थ्यो तपाईँ? सुशील सर तपाईँको अडियो मैले सुनेको थिएँ होइन, चार महिना अगाडिको युट्युबमा, एकदम राम्रो लागेको रहेछ। त्यसमा तपाईँले भन्नुभएको रहेछ कि त्यो एउटा प्रेडिक्सन गर्नुभएको रहेछ, यो चार महिना अगाडि हामी मैले तिन चारवटा स्टक खेलाइरहेको छु अनि त्यसपछि चाहिँ यो मार्केट यस्तो अवस्थामा चाहिँ छ अनि हामीले यस्तो गरिरहेको छौँ, माओवादीको सरकार हुन्जेलसम्म राम्रो हुँदैन, माओवादीको सरकार जुन दिन ढल्छ ढल्छ त भन्नुभएन, जस इन्डियाको सरकार जब बन्छ फेरि त्यसरी सरकार बनिसकेपछि तपाईँ हेर्दै जानुहोस् न मार्केटले के गति गर्छ भनेर, त्यो एकछिन हेरिरहेको थिएँ क्या मैले। तपाईँले त्यो प्रेडिक्सन गर्नुभएको रहेछ, तपाईँ खेलाडी भएर पनि होला सायद त्यो थाहा पाउनु भएको, त्यसमा भित्र के हिसाबले तपाईँले भन्नुभएको थियो त्यतिखेर सुशील सर? हेलो, होइन हामीले एउटा विगत झन्डै झन्डै हामीले 8-10 वर्षकै नेपालकै नेप्सेको चार्टको हामीले एउटा अध्ययन गरेका थियौँ होइन। त्यो अध्ययनमा हामीले के हेऱ्यौँ भने, जतिखेर एउटा पिक लगाएको हुन्छ मार्केटले, त्यो पिक लगाएको बेलामा होइन अर्को कुनै एउटा सरकारले नेतृत्व गरिरहेको हुन्थ्यो, त्यो पिक लाग्ने बेलामा फेरि सरकार परिवर्तन हुन्छ र त्यहाँनिर फेरि के हुन्थ्यो भने माओवादीको सरकार आएको थियो क्या त्यहाँ त्यतिखेर। माओवादीको सरकार आउँदाखेरि चाहे माओवादीको अर्थमन्त्री होस्, चाहे माओवादीको प्रधानमन्त्री होस्, चाहे माओवादी जे समथिङ जेसुकै होस् होइन, त्यो आएपछि फेरि एउटा डाउनफल आएको थियो। त्यो चार्ट मसँग छ, तपाईँ मलाई पर्सनली मेसेज गर्नुहोला, त्यो चार्ट म तपाईँलाई पठाउँछु, तपाईँले केही गर्नै पर्दैन। तपाईँ अध्ययन गर्नु, जुन जसले अध्ययन गर्छ होइन त्यसले नै केही निष्कर्ष निकाल्छ क्या होइन। हामी जब हामी हर प्रत्येक कुराको जब अध्ययन गर्न थाल्छौँ त्यसपछि हामी त्यसको फ्युचर प्रिडिक्ट गर्न सक्छौँ क्या होइन। जबसम्म हामी अध्ययन गर्दैनौँ, अर्काको भरमा हामी हिँड्छौँ भने त्यसरी हामी केहीको पनि प्रिडिक्सन गर्न सक्दैनौँ। जसरी आज कसैले प्रिडिक्सन गर्छ त ठिक छ, मैले एउटा कुनै एक्सवाइजेड कम्पनीको कसैले प्रिडिक्सन गरेछ, त्यसको ब्यालेन्स सिट हेरिरहेछ, त्यसको सम्भावनालाई हेरिरहेछ भने त्यो सम्भावनामाथि हामीले पैसा लगाएको हुन्छौँ क्या होइन। त्यसले गर्दा सम्भावना हेर्ने हो, सम्भावना हेरेपछि हामीले त्यसमा आफ्नो एफर्ट लगाउने हो, त्यो एफर्टमा अलिकति टाइम चाहिँ लाग्न सक्छ तर त्यो एफर्टले राम्रो रिजल्ट चाहिँ दिन्छ। टाइगर सर एकछिन म तपाईँसँग फेरि एकपल्ट आएँ होइन, तपाईँको कुरा अधुरो रह्यो जस्तै छ, एकपल्ट फेरि त्यसलाई कन्टिन्यू गर्नु। होइन मैले त्यही भनेको सुशीलजी, यो अहिले जुन मान्छेले अरू आएर जब हामीले एउटा कुरा हेरेको छौँ, जब पनि बुल लाग्छ नि, यो जति पनि सुतेको कुकुरहरू हुन्छ नि धेरै कराउनु थाल्छ क्या, उनीहरूले कराएर हुने होइन केही पनि,
जुन यो मार्केटको बुल छ नि भर्खर ट्रेन्ड स्टार्ट भएको छ अनि सबैले कुरा थाहा छ यसमा के गर्छ ठुलो बायरहरूले मार्केट कुनै पनि नराम्रो कुराहरूमा तल झारेर किन्ने मात्रै खोजेको हो जसलाई गर्दा हाम्रो सोधो जुन रिटेलरहरू छ नि ट्रेडरहरू यिनीहरू फस्छ तर यस्तो साथीहरू डराउनु पर्ने केही छैन यो हाम्रो अस्तिको पनि रेकर्डले देखाइसकेको छ कि हामी हाइएस्ट बुलमा छौँ जुन तपाईँको 3200 हुँदाखेरि पनि कारोबार भएको थिएन आज हाम्रो त्यो 3000 पोइन्टमा हुँदा पनि 30 अरबको कारोबार पुगेको यसमा तपाईँहरूलाई पनि थाहा पाउन सकिन्छ यो मार्केट कहाँको कहाँ पुग्छ अनि यसमा पनि यो बुलमा पनि स्टार्टिङदेखि लिड गरेको हाम्रो फाइनेन्सले नि हो अनि अगाडि पनि फाइनेन्सले नि लिड गर्ने हो त ढुक्काउनुहोस् टेन्सन नलिनुहोस् दिपेन दाई जहाँ जुन चिजमा अगाडि बढ्छ हामी उनीहरूको सँगै छौँ जुन मान्छे देशको लागि राम्रो गर्दैछ देशको अर्थव्यवस्थाको लागि राम्रो गर्दैछ त हामी उसको सँगै छौँ टेन्सन लिनै पर्दैन धन्यवाद टाइगर सर सुशील सर मैले तपाईँको यो हालिदिएको छु फर्स्ट 5 मिनट बोल्नु भएको छ क्या 5 मिनट 10 मिनट धर्काहरूको बारेमा पनि छ अरू पनि छ सबैलाई सुन्नु मन लागेको छ नि माथिको 4 महिना अगाडिको भिडियो हेर्न सक्नुहुन्छ जम्मा 10 मिनट अगाडिको बाटै बोल्नु भएको छ है सुशील सरले मैले त्यसको लागि चाहिँ राखिदिएको यो रेफरेन्सको लागि थ्याङ्क यू अब मैले के भन्दै थिएँ भने अब हामीले हाम्रो जुन एउटा सोचाइ छ हाम्रो जुन एउटा टार्गेट छ होइन त्यो टार्गेटमा हामी कसरी एचिभ गर्न सक्ने र कसरी हामी अगाडि बढ्ने हो त्यो हामीले विचार गरेर होइन हाम्रो जुन सोचाइ छ त्यसलाई अलिकति पनि हामीले परिवर्तन गर्नुहुन्न र हामी सबै यहाँ नेपाल बनाउनै आएको होइन र नेपालमा हामी बस्छौँ नेपाल नै बनाउने हो त्यही अठोटका साथ दिपेन दाईले पनि भन्नुभएको छ हामी पनि त्यही अठोटका साथ हामीले दिपेन दाईलाई सहयोग गर्ने हो र उहाँले पनि हामीलाई सहयोग गरि नै रहनु भएको छ त्यही भने होइन अब अरू साथीभाइहरू किरण सर त्यही नै हो सुशील सर मेन कुरा साथीहरूमा आज अलिकति विचलन जस्तो कुराहरू दिनभरि म क्लब हाउसमा पनि सुनिरहेको थिएँ अलिकति त्यस्तो देखिन्थ्यो तर दिपेन दाई आज आएर जुन बोल्नुभयो अस्वस्थको बावजुद पनि त्यसले गर्दा साथीहरूमा एउटा पोजिटिभ इनर्जी पक्कै पनि आएको होला स्वास्थ्य ठुलो कुरा हो अब पूर्ण एकदम छिटो निको पनि होस् दाइलाई र हामीले यो रुम चलाउँदाखेरि अब नियमलाई कानुनलाई पनि ख्याल गर्नुपर्छ हामीले साङ्केतिक रूपमा कुरा गरौँ डाइरेक्ट अहिले त्यस्तो केही कुरा पनि नगरौँ र खास गरी हामीले अस्ति एउटा सेल नगर्ने अनि जति सकिन्छ बाई गर्ने भन्ने एउटा रणनीति थियो भोलिको लागि पनि त्यस्तो एउटा कुनै रणनीति हामी तयार गर्न सक्छौँ जसले गर्दा हाम्रो सम्पूर्ण यो फाइनेन्स होल्डरहरूको मनोबल पनि एक किसिमको उच्च कसरी हुन्छ त्यसतिर पनि हामी अलिकति केही सोच्ने कि भन्ने मेरो एउटा सोचाइ छ सुशील सर किरणजी म यसमा एउटा कुरा जोड्न चाहन्छु तपाईँले भनेको कुरा एकदम ठिक भन्नुभएछ है साथीहरू हामीले यहाँ बसेर सबै कुरा खुलेर गर्ने जरुरी छैन है हामी एउटा राम्रो फाइनेन्स आर्मी छौँ हामीले साङ्केतिक कुराहरू बुझ्छौँ होइन त सबैले आफ्नो आँख र कान खुला राख्नुहोस् इसाराहरूले बुझ्नुहोस् होइन हामी एक लौमा चल्यो भने हामीले कसैले तोड्नै सक्दैन हाम्रो मार्केटले कसैले झार्न पनि सक्दैन कुरा साथीहरूसँग यति मात्र निवेदन छ सबै कुरा साङ्केतिक राखौँ सबै यो प्लेटफर्ममा आएर हामीले खुलासा गर्ने जरुरी छैन सब साथीहरू एजुकेटेड छ पढे लेखेको छ सबैले कुरा बुझ्नुहुन्छ त्यही भएर सबै कुरा हामी साङ्केतिक रूपमा जाउँ त्यसमै सामना गरौँ अनि धेरै डिटेलमा चाहिँ यहाँ कुरा नगरेकै राम्रो होला र सुशील सर होइन यो एकदम ठिक भन्नुभयो किरण सरको कुरा पनि हाम्रो टाइगर सरको कुरा पनि अब हामी के गरौँ भने यो स्टक कति जान्छ यो स्टकमा म छु यो स्टकमा म राखौँ कि सेल गरौँ अब यस्ता क्वेसनको निर्णय तपाईँले किन्दाखेरि आफ्नै निर्णयले किन्नुभएको थियो त्यो डिसिजन पनि आफै गर्नु होइन अब हामी यहाँ एउटा मर्यादित नियमित र यो जुन हाम्रो नियामक निकायले तोकेका जुन टर्म्स एन्ड कन्डिसनहरू छ हामी त्यसलाई टेकेर हाम्रो एकदम सभ्य तरिकाले होइन र एउटा सभ्य भद्र तरिकाले हामी आफ्नो यो फर्म हाम्रो यो प्लेटफर्मलाई हामीले युज गर्ने हो र जुन आगामीको जुन हाम्रो यात्रा छ हामी सबैजना एकसँगै छौँ सँगै भइसकेपछि के हुन्छ हाम्रो यात्रा पनि सजिलोसँगले कट्छ यसमा हामीलाई अप्ठ्यारो पनि पर्दैन अप्ठ्यारो परे हामी एकअर्काको हातमालो गरेर अगाडि बढ्ने नै छौँ भन्ने कुरा मात्र मैले राखेँ यहाँनेरि होइन र अगाडिको यात्रा हाम्रो एकदम सफल र सुखद हुनेछ र दिन पनि राम्रा आउँदैछन् मैले सुरुमा पनि भनेको थिएँ 32 अर्ब 3200 ब्रेक 32 कम्पनीमा सर्किट
त्यो हेर्न मेरो इच्छा छ, त्यो इच्छा पनि सायद पुरा हुन्छ होला जस्तो मलाई लाग्छ होइन। र अब हाम्रो जुन यात्रा छ त्यसमा हामी सबैसँगै छौँ होइन, मेरो नम्बर प्रायः सबैजनासँग छ, मलाई कन्ट्याक्ट गर्नुहोला या अनि मैले एउटा मेरो फेसबुकमा मैले एउटा मेरो फेसबुक प्रायः सबैले कनेक्टेड नै हुनुहुन्छ होला मेरो फेसबुकमा, छैन भने एकपल्ट जानु होला, मैले त्यहाँनिर एउटा राखेको छु होइन, त्यो इन्डियामा कस्तो रहेछ भने इन्डियाको जिटिभीले एउटा प्रोग्राम चलाउँदो रहेछ ट्रेडिङ टाइममै होइन, त्यसमा कसैलाई केही जिज्ञासा छ भने ओपनली राख्न सकिन्छ, त्यहाँ स्क्रिप्टको कुरा पनि गर्छन्, त्यहाँ इन्डेक्सको कुरा पनि गर्छन्, त्यहाँ सेक्टरका कुरा पनि गर्छन् र त्यो लाइभ टेलिकास्ट भइरहेको हुन्छ, जुन हाम्रो देशमा चाहिँ त्यसलाई अब पाइदिएको छ, हाम्रो देशमा त्यसलाई अहिले त्यो हुँदैन, त्यो हुनु हुँदैन भन्ने संज्ञा दिएको छ होइन। ठिक छ, समय सापेक्षमा उनीहरूलाई पनि केही यो कुराको जानकारी आउला कि होइन, हामीले यो गरेको कुरा गलत हो या यस्तो नहुनुपर्ने हो, यसको जानकारी हुनुपर्छ या केही उनीहरूले नियममा परिवर्तन गर्यो भने हामी त्यो उनीहरूको नियममा भएको परिवर्तन अनुसार फेरि हामी अगाडि बढौँला। अहिले उहाँहरूले जसरी तोक्नु भएको छ हामी त्यही अवस्थामा हामी अगाडि बढ्ने होइन, र त्यही अवस्थामा अगाडि बढ्ने हो र त्यही अवस्थामा हामीले के गर्ने हो, हामी आफ्नो दिन हामी आफ्नो स्ट्राटेजी पनि हामी त्यही अनुसार नै बनाउने हो। ठिक छ, राज सर हजुरको केही कुरा छ राखौँ, त्यसपछि श्री सर राख्नु होला है। राज सर, श्री सर, सर सबैमा नमस्कार। म आज अलिकति बाहिर पनि छु त्यही भएर आज मैले सबै कुरा सुन्न पाइनँ, तर अहिले आएर साँझ पख मैले चाहिँ यसो तपाईँको आवाज अलिक स्लो आयो, अलिक ठुलो स्वरमा बोल्नु। म चाहिँ अलिकति बाहिर छु सर है, सर है सुन्नुभयो छ, कस्तो भने आज थोरै म बाहिर छु, आफन्तिका गएको छु एउटा सानो दुःखको कार्यक्रममा, त्यसो कारणले म धेरै त बोल्न सक्दिनँ आज, तर कस्तो भने दिनभरि म आज लामो यात्राले को कारणले गर्दाखेरि म आज केही कुरो पनि सुन्न पाइनँ, अनि साँझ भएको चाहिँ मैले सबै फाइनेन्सको कुरा सुने के भएको एक्कासी यस्तो भन्ने कस्तो कस्तो मलाई जिज्ञासा भएर खास के भएको मलाई चाहिँ अझै पनि थाहा छैन, म अझै अन्यलमा छु कि के भएको खास, अस्तिसम्म त एकदम गुड न्युज थियो राम्रो थियो अनि एकैचोटि हरेक क्लब होसमा चाहिँ फाइनेन्सकै कुरा गर्छन्, म चाहिँ आज त्यति विज्ञ भएको छैन सर होइन यो विषयमा, आज म धेरै बोलिनँ होइन, तर यो विषयमा अलिकति जानकारी के भएको पनि कुरो मलाई थाहा भएन, आज म धेरै बोलिनँ, आज अलिकति म थोरै अप्ठ्यारो ठाउँमा पनि छु सर होइन, सो कारणले आजलाई म धन्यवाद भन्न चाहे। सुशील सर हजुर, म एउटा सानो कुरा राख्न चाहे कि, भोलि हामी जस्तो स्किमको नाम नभनेर त्यहीमा चाहिँ जस्तो त्यो अलिकति कोडिङ गरेर कुरा गर्न मिल्ने कि नमिल्ने सर, त्यहीमा के हुन्छ? तपाईँले सुरुदेखि क्लब राम्रोसँग सुन्नु भएन जस्तो लाग्छ मलाई। होइन मैले सुनिसकेँ सर, अघि चाहिँ मैले चाहिँ सुनेको थिएँ, अब यहाँ चाहिँ के छ भने सुन्नु न, कुरा बुझ्नुहोस् होइन, कुरा बुझ्नुहोस् त्यति हो कुरा, त्यसलाई धेरै हामी त्यसलाई त्यो ओपनली त्यसलाई ओपन गर्ने काम पनि नगरौँ, कुरा बुझौँ अगाडि बढौँ है। अघि हाम्रो सुशील सरले पनि भनिसक्नु भएको छ, दिवेन्द्र सरले पनि भनिसक्नु भएको छ, कतै कुराहरू हामीले त्यति त्यहाँबाट बुझ्नु परिरहेको हुन्छ, प्रत्येकलाई त्यति सम्झाएर पनि सकिन्न, त्यसको लागि चाहिँ हामी पनि अलिकति तनाखो हुनुपर्छ, के भनिराख्नु भएको छ भन्ने कुराहरू हामीले बुझ्नुपर्छ जस्तो लाग्छ। हामी यति राम्रोसँग कोडिङ भाषाबाट भनिसक्नु भएको छ, त्यसलाई दुई तिनचोटि भनिराख्दाखेरि अप्ठ्यारो पनि पर्न सक्ला, त्यसले गर्दाखेरि हामी नै अलिकति सजग भएर बुझ्ने हो कि। मेन कुरा एउटा कुरा चाहिँ हाम्रो जे कुरा पहिला भएको थियो हिजो अस्ति नि योभन्दा पहिला दुई चार दिन अगाडिसम्म त्यो कुरामा हामी सबैजना त्यही कुरामा अझै पनि छौँ, अब बस चेन्ज भनेको के हो भन्दा हामी दिनदिनै स्क्रिप्टको नाम लिएर बोल्दैनौँ, जस त्यति नै हो, अरू केही पनि छैन, हामी जे थियौँ पहिला जे हाम्रो टार्गेट थियो सबै टार्गेटहरू छन्, हामी चाहिँ स्क्रिप्टको नाम लिएर यो यो त्यो भनेर अबबाट बोल्दैनौँ, त्यही नै हो नि होइन सुशील सर हाम्रो कुरा। एक्ज्याक्टली एक्ज्याक्टली, हामी हामीलाई जे गाइडलाइन आएको छ, जे हामीलाई सेबोनले निर्देशन दिएको छ, हामी पूर्ण रूपमा उहाँलाई पालना गर्ने हो
होइन, यहाँ हामी बस्ने हो, हाम्रो आफ्नो छलफल गर्ने हो, बोल्ने हो होइन, हामीलाई स्क्रिप्ट तोकेर हामीलाई मार्केटिङ गर्नु पनि छैन, न हामी स्क्रिप्ट कहिले तोक्दा पनि तोक्दैनौँ होइन, हामी जस्ट नर्मल कुरा गर्ने हो एकअर्काको। अब ठिक छ, केही समस्या छ भने अब मेरो नम्बर एभाइलेबल छ, मलाई फोन गर्नु होला होइन, एकैछिन है, म एकछिन गोमा दिदी एकछिन कन्टिन्यू, टाइगर सर एकछिन कन्टिन्यू गर्नु न, मलाई एकछिन यहाँ एउटा कल आयो, म कल रिसिभ गरेर आइहालेँ। साथीहरू, खास अब बुझ्नुपर्ने कुरा के छ भने हामीले हाम्रो गन्तव्य जहाँ पुग्ने थियो हाम्रो, हामी त्यही नै पुग्ने हो, हाम्रो लक्ष्य पनि त्यही नै हो, हाम्रो टार्गेट पनि जे थियो त्यही छ, हामी हिँड्ने बाटो पनि त्यही हो, जसरी हिँड्ने भनेका थियौँ हिँड्ने पनि त्यसरी हो, तर प्राविधिक कुराले गर्दा हामीहरू कुनै पनि स्कुलको नाम लिँदैनौँ होइन, यति र उति पनि भन्दैनौँ, तपाईँले त्यो लेभलले कुरा पनि नसोध्नु होला, कुन कम्पनी किन्ने पनि नभन्नु होला, दिपेन सर कुनमा हुनुहुन्छ अब यस्ता कुराहरू पनि नगर्नु होला, जो नियमित रूपमा हुनुहुन्छ ग्रुप सुनमा कुरा सुनिराख्नु भएको छ उहाँहरूले आफै बुझ्नुभएकै छ, लक्ष्य परिवर्तन भएको छैन, टस्कको मस पनि हुनु पर्दैन, मेन कुरा त्यही नै हो, त्यही अनुसार हामीहरू ग्रुप पनि चल्छ कन्टिन्यू हुन्छ है। होइन, दिपेन्द्र सरले क्लियर गरिसक्नु भएको छ त, युटर्न हुने बेला म इन्फर्म गर्छु भनेपछि अब होल्ड गर्ने, चुप लगाएर बस्ने हामीले, दिपेन्द्र सबै अहिलेको स्क्रिप्ट तिरुवल चौरल पुग्छ भनेर अब यति भएपछि भइहाल्यो, बुझ्नुभयो होला सबैले, त्यही त फेरि युटर्न भएपछि भन्छु भन्ने पनि भन्नु भइहाल्यो नि त्यति भएपछि। हिजोको दिपेन्द्र सरले क्लब हाउसमा चाहिँ आउँदिन भन्ने कुरामा चाहिँ मान्छेहरूले अरू क्लब हाउसमा कसरी मेसेज पास गरे भने आज दिनभरि उहाँ चाहिँ फाइनेन्सबाट नै आउट भर्नुभयो, फाइनेन्स नै ढल्ने भयो भन्ने कुरो भयो, खालि क्लब हाउसमा प्रत्यक्ष रूपमा भूमिका चेन्ज हुन्छ है मेरो भन्ने टाइपमा चाहिँ मैले बुझेको थिएँ। अब यदि मैले बुझेको सत्य हो भने, तर दिपेन्द्र सरले क्लब के अरे फाइनेन्स नै छोड्छु, यो छोड्छु, त्यो छोड्छु भन्नुभएको होइन, क्लब हाउसको प्रत्यक्ष भूमिकामा अहिले तत्काललाई चाहिँ मेरो भूमिका चेन्ज भयो मात्रै भन्नुभएको के यस्तो छ सरहरू, त्यो सबै यस्तो किन भनिएको छ कि त्यो सबै फाइनेन्सलाई घटाएर आफू छिन्ने, अरू मान्छेहरू ठुल्ठुला मान्छेहरू छिन्ने भनेको यो एउटा गेम चलिरहेको छ, त्यही भएर सबै आज सबै हाउसहरूमा यस्तै कुराहरू गरिरहेको छ कि कसरी फाइनेन्सलाई घटाएर हामी छिर्ने, अरू मान्छेहरू कसरी छिराउने भनेर, त्यो एउटा गेम हो, यसलाई हामी पोजिटिभ रूपमा लिनुपर्छ सरहरू। साथीहरूले म एउटा कुरा भन्न चाहे, हामीले चाहिँ थोरै बोल्ने प्रयास गरौँ र धेरै बुझ्ने कोसिस गरौँ, हामी बुझिसकेपछि त्यही कुराहरूलाई बारम्बार रिपिट गर्न आवश्यक चाहिँ छैन, सुशील सरले भनिसक्नु भएको छ त्यो कुराहरू हामी सबैले मनन गरौँ र त्यसरी मनन गरिराख्नु। राख्नु राख्नु, कसले कुरा राख्दै हुन्छ, राख्नु कन्टिन्यू गर्नु होला। हिजो दिपेन्द्र दाईले अब म राम्रोसँग आउन सक्दिनँ, मैले अरू कुराहरूमा पनि टाइम दिनुपर्छ भन्ने खालको कुरा गरिसकेपछि, अरू क्लब हाउसको ग्रुपहरूमा चाहिँ महाराजाको दरबार ढल्यो, दिपेन्द्रले फाइनेन्स छाडे भनेर अलि छाडा र उग्र तरिकाको कुराहरू सुनिन्थ्यो कि, त्यो हेर्दाखेरि चाहिँ अलिक नरमाइलो पनि लाग्यो, कस्तो अराजक तरिकाले बोलिरहनु भएको होला जस्तो पनि लाग्यो होइन, त्यो भएर पनि अब दिपेन्द्र दाईले बेला बेलामा सानसानो मेसेज दिने यहाँ केही कुराहरू राखिदिइरहनु भयो भने चाहिँ हामी सबैको आत्मविश्वास बढ्छ, हामी अझ बढी मोटिभेट हुन्छौँ होइन, हाम्रो होल्डिङ क्यापेसिटी बढाउनको लागि पनि अब दिपेन्द्र दाईले बेला बेलामा चाहिँ यहाँ चाहिँ हेरिदिइरहनु पर्ने भयो, त्यो स्क्रिप्टको नामहरू लिनु आवश्यक भएन, फाइनेन्स सबै फाइनेन्स नै बढ्ने भन्ने कुराहरू भइसकेपछि त्यसमा हामी चाहिँ निश्चित हुनु पऱ्यो, ढुक्क हुन सक्नु पऱ्यो होइन, यति नै भन्न चाहन्छु। यसो हामी अराजक कुराहरूको पछि लाग्न जरुरी छैन होइन, हामी आफ्नो नियममा रहेर अगाडि बढ्छौँ, दिपेन दाई नआउने भए त आजै आउनुभयो त, त्यसको प्रुफ त आजै भयो त होइन, नआउने भनेको होइन,
होइन यो दिपेन दाईको लागि पनि होइन, फाइनेन्सको लागि पनि होइन, सबै सेक्टरमा मान्छे छ नि त होइन, अपरेटरहरू छ नि, कसैले पनि कुनै पनि स्क्रिप्टको नाम नलिग भनेर भनेको त यो फाइनेन्सको लागि एउटा कम्पनी एउटा स्क्रिप्टको लागि होइन कि, सबैलाई एउटा निर्देशन भएको छ, त्यो निर्देशन पालना गरे हो, अरू केही पनि होइन। यो भएपछि धेरै क्वेसनहरू सोध्नै पर्दैन कि, बुझिहाल्ने। एकजना साथीले भन्दै हुनुहुन्छ नि, कम बोल्ने कुरा बुझ्ने, त्यही नै हो कि, जसले कुरा बुझ्छ त्यो अगाडि बढ्छ, क्यापिटल गेन गर्छ, जसले कुरा बुझ्दैन ऊ आफै पछि पर्छ, सिम्पल यही हो। सबैले यो कुराहरू मनन गर्न एकदम आवश्यक रहेछ क्या सर। हामी कोही साथीहरू यस्तो अत्ताले नै थोरै के भइहाल्यो नहु के भयो भन्ने बराइले नै त्यस्तो चाहिँ अलिकति डराए जस्तो स्वभाव देखिन्छ। भर्खरै त बोल सुरु भइरहेछ होइन, त्यो भएर हामी त्यति साह्रै सानो मनस्थितिमा चाहिँ रहनु आवश्यकै छैन कि, एकदम ढुक्क हुनुपर्छ। मार्केट भने कहिले बढ्दै पनि जान्छ, कहिले घट्दै पनि आउँछ, तर अब यस्तो बोली सेन्टिमेन्टको बेलामा त्यति धेरै हतोत्साह हुनु आवश्यक छैन। कोही पनि साथीहरू जो अलिक कमजोर मनोबल गराए जस्तो देखिनुहुन्छ, यहाँ कुराहरू गर्दा नि सुनिन्छ, अब त्यो स्क्रिप्टको नामै लिने भनेको उहाँहरू डराएर एकदम आत्तिएर भन्नुभएको होला जस्तो लाग्छ कि, होइन त्यति साह्रै आत्तिनु चाहिँ हुँदैन। दुई मिनट बोल्छु ल। सबैलाई नमस्ते, दिदी गोमा दिदी, किरण सर, हाम्रो सबै मोडमा हुने सरहरूलाई नमस्ते, अनि लिस्निङमा भइरहनु भएको साथीहरूलाई पनि नमस्ते, आभार छ मेरो। अब सबै कुराहरू राम्रै भइरहेको छ होइन, हामी एक सय यात्रामा छौँ, हाम्रो यात्रा धेरै अगाडि छ, धेरै माथि छ। दाइले अघि दुई पाँच मिनट पनि बोलेर सकिसक्नु भएको छ होइन, सबै हामी यहाँ जति छौँ नि लगभग लगभग कन्टिन्यू हामीले सब सधैँभरि दाइको आवाज सुन्दै आइरहेका छौँ, फलो पनि गरिरहेका छौँ, दाइको एक्सपिरियन्सहरूलाई गर्नुभएको सेयर गर्नुभएको कुरालाई हामीले मनन पनि गरिरहेका छौँ, अगाडि पनि बढिरहेका छौँ। अब यो अवस्थामा चाहिँ अब जुन हिजो जुन किसिमले न्युजहरू आइसकेको छ त्यसलाई हामी फलो गर्दै अगाडि बढिरहेका छौँ, र त्यो कुरा अब गर्नै पर्ने स्थिति पनि देखिएको छ हाम्रो लागि, यो सबै हाम्रो लागि चाहिँ राम्रो कुरा हो जस्तो लाग्छ मलाई। अब त्यो हुँदाखेरि चाहिँ कसैले पनि अघि एकजना साथीले एउटा क्वेसन राखिदिनु हाल्नुभयो, यस्तो खालको क्वेसनहरू अलिक अप्ठ्यारो क्वेसनहरू नराखिदिनुहोस् होइन, अब हामी सुरुमै हाम्रो सरले भनिसक्नु भएको हुन्छ, त्यसलाई चाहिँ हामीले बुझेर होइन अगाडि बढ्ने हो। यो भनेको यो नियम फेरि हामीलाई मात्रै होइन कि, हामी जुन फाइनेन्स सेक्टर छौँ, अब हामीले जति फाइनेन्सलाई माया गरेका छौँ त्यो सेक्टरलाई मात्रै पर्टिकुलर तोकेर चाहिँ हामीले मात्रै यस्तो कुराहरू गर्नुपर्ने हो र अरूले खुल्लेआम बोलिरहेका छन् भन्ने कुरा होइन। अरूलाई पनि नियम लाग्छ, नियम सबैलाई लाग्ने कुरा हो, हामी नियमकै पछि लागेर चाहिँ हामी आफ्नो काममा अगाडि बढ्छौँ। हाम्रो काम भनेको टिएमएसले देखाउने हो, हामीले पहिला पनि यस्ता कुराहरू कति गरिसकेका छौँ नि होइन, यो त्यही भएको भएर सबैजनालाई मेरो अनुरोध पनि छ, हामी पर्टिकुलर त्यसरी नाम लिएर केही पनि गर्दैनौँ, र सबै कुराहरू हामीलाई थाहा छ, केही थाहा छैन भने बरु साथीभाइहरूसँग हामी आफ्नै आफै तरिकाले सोधपुछ पनि गर्न सकिहालिन्छ होइन। यो हाउसमा चाहिँ अलिकति नम्र र एकदम शैली चाहिँ अपनाएर अगाडि बढौँ, सबैको राम्रो हुन्छ भन्दै मैले अहिलेलाई चाहिँ यति नै भने है। हस्, जय श्रीराम हजुर, म सुन्छु अरूको सबैको कुराहरू। राख्दै हुनुहुन्थ्यो, ठ्याक्कै फोन आयो भनेर निस्किनु भएको थियो। मैले भनिहालेँ त, अब यसमा हामीले सबै अहिले पनि फाइनेन्सरले पनि भन्नुभयो नि होइन, हामी सबैले कुरा बुझेका छौँ होइन, कुरा बुझ्छौँ, र दिपेन सरलाई प्रत्येक दिन एक मिनटको लागि ल्याउने जिम्मा मेरो होइन, उहाँ आउनुहुन्छ प्रत्येक दिन एक मिनटभन्दा बढी, उहाँलाई हामी नरोक्ने गरी आउनुहुन्छ, उहाँले आफ्नो एक मिनट आफ्नो कुरा राख्नुहुन्छ र त्यसपछि उहाँ आफै जान्नुहुन्छ, त्यसको जिम्मा मैले लिएँ होइन। उहाँ आउनुहुन्छ एक मिनट बस्नुहुन्छ, एक मिनट उहाँले बोल्दाखेरि हामी चुप लागेर उहाँको कुरा सुन्ने हो र त्यसबाट हामीले आफ्नो बाटो तय गर्ने हो होइन। र अब हामीले पनि आज अब हामी सबैलाई थाहा छ भोलि हामीले के गर्नुपर्छ, हामीले आफ्नो टिएमएसबाट नै रिप्लाई दिने हो र भोलिको दिन हाम्रो लागि धेरै निर्णायक दिन छ। भोलि हामीले मौनताको जुन हामी मौन भएको छौँ त्यसको हामी अग्नि परीक्षा छ भोलि, त्यहाँ हामी फेल नहौँ होइन। मैले जस्तै यति मात्रै भन्न चाहे, अब सबै हामी सबैको हातमा छ, हामी सबै कसरी अगाडि बढ्न सक्छौँ त्यो भोलि अब हामीले नै देखाउने हो। अब भोलि हामी यहाँ आउँदाखेरि हामी एक मिनट दिपेन्द्र दाईसँग कुरा गर्न पाउँदा पनि हामीले के भनेर उहाँलाई आश्वासन दिने त्यो हामी आफैले सोच्ने हो। त्यसले गर्दा भोलि हाम्रो टिएमएस हाम्रो हातमा छ, के गर्नुपर्छ हामी सबै थाहा छ, मिलेर गरौँ अगाडि बढौँ। मैले सुरुदेखि भन्दै आएको सही किता सकिन्छ भने हामी
सकभर सेल सेल नगरौँ बरु सही किताब भए पनि बाई गरौँ होइन के बाई गर्ने हो आफ्नो स्वविवेक छ स्वविवेकको इस्तेमाल गरौँ र हामी आफ्नो यात्रालाई अगाडि बढाउँदै लैजाउँ मार्केटको यात्रा धेरै लामो छ कहाँसम्म माथि जान्छ त्यो सबैलाई पनि थाहा छ होइन मैले राम्रो यात्रा हेर्दैछु मार्केट माथि नै जाने हो राम्रै जाने हो मलाई यति थाहा छ होइन त्यसले गर्दा म भोलि पनि म आफ्नो स्ट्राटेजी अनुसार म आफ्नो बाइङ जोनमै बस्नेवाला छु तपाईँहरू पनि आफ्नो तरिकाले आफ्नो प्लान गर्नुहोला अरू साथीभाइको केही कुरा छ भने राखौँ अदरवाइज रुम म क्लोज गर्न म धेरै लामो चलाउन सक्दिनँ होइन अब दिपेन्द्रले त धेरै जवाब दिन आउँछ मलाई त्यति जवाब दिन पनि आउँदैन होइन मलाई स्ट्राटेजिकल कुरा केही छ भने सोध्नु होइन यो स्किपको कुरा म केही पनि गर्ने वाला छैन स्ट्राटेजिकल केही कुरा कोसिस गर्छु होइन यो अब हामीले भोलि हाम्रो स्क्रिप्टलाई माया गरेर आफ्नो स्क्रिप्टलाई प्यानिक नहुँ प्यानिक हुनु भएन सबभन्दा ठुलो कुरा हाम्रो आर्मी बलियो छ र हाम्रो लिडर पनि हामीसँग छ भने थाहा पाइयो प्यानिक हुनु भएन आफ्नो स्क्रिप्टलाई माया गऱ्यौँ होल्ड गरौँ सके चाहिँ तपाईँको अघि भने जस्तै हामीले चाहिँ बाइमा राखौँ प्यानिक नहुँ त्यति हो त्यति गरेर हामीले मजाले जित्छौँ जितेको पनि छौँ र यो चाहिँ हामीले चाहिँ यो क्लब हाउसमा आउँदाखेरि अघि जुन डिसिप्लिन भङ्ग भएको थियो नि त्यस्तो डिसिप्लिन भङ्ग नगरौँ साथीहरू डिसिप्लिनमा बस्यौँ र मोडमा बसेको सरहरूले यो जो जो चाहिँ अनाप सनाप बोल्छ छाडा बोल्छ उनीहरूलाई चाहिँ तुरन्तै ब्लक गरिदिनु होला हस् थ्याङ्क यू होइन त्यो हामी गरि पनि रहेछौँ अघि एकजना भाइ कुन्चेले त्यसरी नै क्वेसन गर्नुभएको थियो मैले तुरन्तै उहाँलाई तल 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 पठाइदिएँ होइन त्यसरी हामी बोल्दा पनि बोल्दैनौँ र कसैलाई बोल्न पनि दिँदैनौँ र त्यसरी कोही बोल्छ भने त्यसलाई माथि आउन पनि हामी दिँदैनौँ होइन यो कुरा हामीलाई स्योर छ ल अब अरू कोही साथीहरूको केही कुरा छ भने राख्नु साथीहरू आफ्नो स्क्रिप्टमा विश्वास गर्नु होला ढुक्क हुनुहोस् जय फाइनान्स भोलि सकिन्छ भने बाई गरौँ सकिन्न भने होल्ड गरौँ है दिपेन्द्र सरलाई त्यति हामीले सहयोग गर्नुपर्छ भोलि बिलिभ इन योर साथीहरू म एउटा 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 अनुरोध गर्न चाहन्छु है जाँदा जाँदै हामीले के गर्ने भन्ने योजना सबैजनाले सर लगभग थाहा पाइसक्नु भयो होला अस्तिनीको दिन जस्तै चाहिँ हामीले त्यो चाहिँ भोलि हामीले देख्न नपरोस् भन्नुको अर्थ के हो भन्दाखेरि जुन हाम्रो योजना अनुसार हुन्छ त्यो कहिलेकाहीँ हामी चुकिरहेका छौँ क्या पछिल्लो दिनहरूमा पनि त्यस्तो घटनाहरू भएको छ त्यही भएर जति सक्दो सकिन्छ एकदमै आफूलाई के अरे प्यानिक नबनाउनुहोस् होइन आफ्नो किताहरू होल्ड गर्नुहोस् कसैलाई पनि खोसाउने काम नगर्नुहोस् सकिन्छ एड गर्नुहोस् थप्नुहोस् होइन अझै तपाईँको पोर्टफोलियो स्ट्रङ बनाउँदै जानुहोस् तर प्यानिक भएर सेल नगर्नुहोस् र हामीले अस्ति नै जुन एउटा घटना घटेको थियो त्यो अनुसारले फेरि हामी ला हामीले यो प्लान बनाएका थियौँ कसैबाट सपोर्ट आएन भन्ने खालको जुन पछिल्लो समयमा हामीले गरेका थियौँ त्यस्तो चाहिँ भोलि हामी फेरि हाउसमा बस्दाखेरि सुन्न नपरोस् होइन सकेसम्म आफूले सकेको स्क्रिप्टलाई माया गरौँ र योजना अनुसारले अगाडि बढौँ होल्ड गरौँ बाई गरौँ है म यही भन्न चाहन्छु हस् एकदमै होइन जति जो पनि फाइनेन्स विरुद्ध छ उनीहरूलाई आफ्नो स्क्रिप्ट नदिऊ होइन आफूसँग जे छ बाई गर्न सकिन्न होइन होल्ड गरौँ होइन नभए सेल चाहिँ नगरौँ त्यही भन्नु बुलमा हायर हाई हुन्छ रेट बियरमा लोअर लो हुन्छ त्यो सम्झिनुहोस् अहिले एकदम बुल पिरियड छ र बुल पिरियड पनि के भन्ने सुरुवात पनि भएको छैन बल्ल तपाईँको हिँड्न सुरु गरेछ दौडेको पनि छैन त्यही भएर आफ्नो स्क्रिप्टलाई विश्वास गर्नुहोस् माया गर्नुहोस् प्यानिक नहुनुहोस् मैले अघिदेखि तिन चारचोटि दोहोऱ्याइसकेँ सरहरूलाई साथीहरूलाई मित्रहरूलाई डोन्ट बी प्यानिक बिलिभ इन युर सेल्फ हस् थ्याङ्क यू ल आजको एन्डिङ नोटको लागि मैले किरण सरलाई रिक्वेस्ट गरेँ थ्याङ्क यू सुशील सर सबै साथीहरूमा एउटा उत्साह जोस जाँगर पक्कै पनि आएको छ दिपेन सरको एक मिनटको उपस्थितिले गर्दाखेरि हामी भोलि बेलुका यहाँ यसै गरी उपस्थित हुँदा एउटा हौसला
एउटा जोस एउटा जाँगर र छुट्टै मनोबलका साथ हामी यहाँ भोलि फेरि देखा पर्नेछौँ। यसको लागि हाम्रो रणनीति बुझेर सम्पूर्ण साथीहरू टिएमएसमा बस्नुहुनेछ, सबैलाई शुभकामना दिन चाहन्छु। हस्, थ्याङ्क यू। र मैले पनि अहिले जसरी हामी एकसाथ छौँ, भोलि टिएमएसमा पनि हामी एकसाथ हुनुपर्छ है। अहिले आएर पोजिटिभ बोल्ने, भोलि नेगेटिभ भाइब हुनु भएन। हामी पोजिटिभ भाइब लिएर भोलि टिएमएस अगाडि बढ्दाखेरि पोजिटिभ माइन्डसेट लिएर बस्नु पऱ्यो।